प्रधान न्यायाधीश विरुद्ध महाअभियोग त लाग्यो। व्यावसायिक रूपमा कानुन व्यवसायीहरूले आन्दोलन गर्दा राजनीतिक भन्दा बढी व्यावसायिक, स्वतन्त्र न्यायपालिका, न्यायपालिकाभित्रका विकृति, विसङ्गति, भ्रष्टाचारका मुद्दा उठाइरहेका थिए। तर दलहरूले सुन्दै सुनेनन्। नेपाल बार एसोसिएसनले घर घर पुगेर पनि शीर्ष नेताहरूलाई घचघच्यायो, तर उनीहरू कानमा तेल हालेर बसिरहे। उनीहरूलाई लाग्यो न्यायालयभित्रको विकृति, विसङ्गति, भ्रष्टाचार भनेका कुरा त उनीहरूको विषय नै होइन, किनकि न्यायालयभित्रको विकृति विसङ्गतिलाई विगत लामो समयदेखि पालेर राख्न उनीहरू पनि जिम्मेवार थिए। अर्कोतर्फ प्रधान न्यायाधीशको इजलासले संसद पुनर्स्थापना गरेर गठबन्धन सरकार नामै तोकेर शेरबहादुर देउवाको नाममा गठन गरिदिएपछि सरकारले उहाँप्रति सदाशयता त देखाउने नै भयो। तर प्रधान न्यायाधीश विरुद्ध नेपाल बारमा, इजलासमा आक्रोश छँदै थियो। महाभियोग दलहरूले नल्याएपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले तथा बारले पनि बिचको बाटो खोजेर आन्दोलन स्थगित गर्दै न्यायपालिका बिस्तारै लयमा फर्कदै थियो। तर यसै बीचमा प्रधान न्यायाधीश जबरा बिस्तारै सक्रिय हुँदै नेकपा एस गठनको मुद्दा तथा नेकपा एसका सांसदहरू विरुद्ध नेकपा एमाले हालेको मुद्दामा चासो लिन थालेपछि गठबन्धन दलहरू अझ विशेष गरेर नेकपा एसको मुटुमा ढ्याङ्ग्रो ठोक्यो र ऊ तत्काल महाभियोग लगाउनु पर्ने दबाब दिन थाल्यो। यसरी न्यायपालिका भित्रका व्यावसायिकता तथा विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका विषयमा जति पटक भन्दा पनि महाभियोग ल्याउन तयार नभएको 5 दलीय गठबन्धन वा वर्तमान सरकार दलमाथि नै अर्थात् आफूमाथि नै तरबारको रूपमा खडा भएपछि राजनीतिक उद्देश्यले प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव ल्याउन रातारात तयार भए र अपरझट 2078 साल फागुन 1 गते बिहानै महाभियोग प्रस्ताव दर्ता भयो। यो महाभियोग प्रस्ताव संसदबाट पारित हुन 2/3 बहुमत चाहिन्छ र यसको लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि साथ गठबन्धनलाई चाहिन्थ्यो। त्यसकारण उसले प्रमुख प्रतिपक्षी दललाई समेत सुरुदेखि नै विश्वासमा लिनुपर्नेमा गठबन्धन भित्रकै पनि सबै दललाई थाहा नदिई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एस मात्र मिलेर छापामार शैलीमा महाभियोग ल्याएको आरोप नेकपा एमालेले नै लगायो। एमालेलाई विश्वासमा नलिएको वा उसले महाभियोग ल्याउन दिँदैन किनकि ऊ प्रधान न्यायाधीशसँग मिलेर अदालतबाट आफू अनुकूलको कदम चाल्न तयार भएको छ भन्ने थाहा पाएका गठबन्धन दलका नेताहरूका लागि यही कारण महाभियोग फलामको चिउरा साबित भइरहेको छ। दर्ता गरिहालियो, तर कसरी अगाडि बढाउने? तर यति कुरा थाहा हुँदाहुँदै पनि उनीहरूले तत्काल निलम्बन गरेर आफ्नो उद्देश्य पूर्ति गर्नका लागि महाभियोग दर्ता गराएर दर्ता हुने बित्तिकै जसका विरुद्ध महाभियोग दर्ता हुन्छ ऊ निलम्बनमा पर्ने संवैधानिक प्रावधानलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गरे। महाअभियोग दर्ता हुनु सामान्य हो। यसको मुख्य कुरा त यो 2/3 बहुमतको विषय भएकाले संसदभित्रका सबै दलहरूको विश्वास यसमा लिनु जरुरी हुन्छ भने अर्कोतर्फ दर्ता भइसकेपछि संविधान, कानुन र प्रतिनिधि सभा नियमावली बमोजिम यसलाई टुङ्गोमा पुर्याउनु मुख्य कुरा हो। तर त्यसमा चुक्न पुग्दा अहिले गठबन्धन दललाई महाभियोगलाई राजनीतिक कार्डका रूपमा प्रयोग गरेको आरोप लागिरहेको छ भने व्यवस्थापिका संसद पूर्ण रूपमा अक्षम भएको आरोप पनि लागिरहेको छ। यसरी महाभियोग जस्तो ब्रह्मास्त्रलाई राजनीतिक दाउपेचको कार्ड बनाउँदा एकातर्फ न्यायपालिकाको स्वतन्त्रतामा स्खलन आएको छ, अर्कोतर्फ न्यायपालिका पूर्ण रूपमा कार्यपालिका र व्यवस्थापिकाको मातहतमा राखेर शक्ति सन्तुलनको सिद्धान्तमै विचलन आएको छ। यसको तत्काल परिणाम जे जस्तो देखिए पनि दूरगामी परिणाम भने ठिक हुनेवाला छैन। अहिले पनि बल्ल बल्ल महाभियोग सिफारिस समितिमा छानबिनका लागि महाभियोग प्रस्ताव पठाइएको छ। तर यहाँ पनि कति हचुवा काम संसद र सरकारले गरेको छ भने एकातिर यो सरकार नै चुनाव घोषणा भएपछि काम चलाउ भइसकेको छ, अर्कोतिर यो संसदको म्याद नै सकिसकेको छ। काम चलाउ सरकार तथा म्याद सकिएको संसदमा बनेको समितिलाई 3 महिनाको समयसीमा दिएर महाअभियोग छानबिन गरी सिफारिस गर्न लगाउनु भनेको देखावटी काम मात्र हो। न यो समितिले पूर्ण समय छानबिन गर्न सक्छ, न छानबिनपछि आएको प्रतिवेदन उप छलफल गरी महाभियोग प्रस्ताव पारित वा फेल नै यो संसदले गर्न सक्छ।
प्रतिनिधि सभाले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा महाअभियोग प्रस्तावको सम्बन्धमा छलफल भएको थियो। छलफलपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले यसअघि नै गठन गरेको महाअभियोग सिफारिस समितिमा पठाउने प्रस्ताव पेश गर्नु भएको थियो। सभामुख सापकोटाको प्रस्ताव प्रतिनिधि सभाको बहुमतले स्वीकृत गरेको छ। प्रधान न्यायाधीश श्री सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाअभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। यता सांसदहरू भने महाअभियोग प्रस्तावमा विभाजित बनेका छन्। नेकपा एमाले आक्रामक र सत्तापक्ष रक्षात्मक देखिएको छ। नेकपा एमालेकी सांसद निरुदेवी पालले सत्तापक्षले हचुवाको भरमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथि महाअभियोग प्रस्ताव ल्याएको बताउनु भएको छ। सत्तापक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको उहाँले बताउनु भएको हो। सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदाहुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्तापक्षलाई तथ्य र तर्कसहित सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु कि आफ्नो क्षणिक राजनैतिक अभिष्ट पूरा गर्नका लागि मात्रै महाअभियोगको डण्डा चलाइएको हो कि जबरालाई यो डण्डा मार्फत उहाँको क्यारियर मात्रै ड्यामेज गर्न खोजिएको हो। जबरालाई देखाएर अरू कसैलाई तर्साउनका लागि मात्रै डण्डा चलाइयो वा बिना अध्ययन बिना कारण 81 किन यो महाअभियोग प्रस्ताव दर्ता गराइयो। हचुवाका भरमा कसैलाई देखाइदिनु भन्ने नाममा लगाइएका यस्ता प्रस्तावहरूले अन्ततोगत्ता कसैको भलो नहुने भन्न चाहन्छु। गल्ती गर्नेलाई चोख्याएर उन्मुक्ति दिने तर बिना गम्भीर कसुर कसैलाई ड्यामेज गर्ने काम कदापि राम्रो होइन। नेकपा माओवादी केन्द्रकी सांसद चाँद तारा कुमारीले न्यायपालिकाको भ्रष्टाचार विकृति र विसङ्गति हटाउन महाअभियोग लगाउनु परेको बताउनुभयो। प्रधान न्यायाधीश जबराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उहाँको भनाइ छ। असंवैधानिक काम गरेको र सर्वोच्च अदालतमा बिचौलियाहरूलाई प्रवेश गराएका कारण पनि महाअभियोग आवश्यक भएको उहाँको तर्क छ। न्यायपालिकामा पनि भ्रष्टाचार विकृति विसङ्गति बढेको कुरा स्वयं न्यायपालिकाले नै स्वीकार गरेको छ। यसको एउटा उदाहरण स्वयं पदासीन प्रधान न्यायाधीश भएको देखिएको छ। आफ्नो निजी सम्पत्ति सर स्वेच्छाधारी ढङ्गले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेका छन्। यसर्थ यस्ता विकृति विसङ्गति हटाउन न्याय क्षेत्रको नेपाल बार लगायत नेपालको सिङ्गो न्याय क्षेत्र आन्दोलन गर्न बाध्य छन्। उहाँले संवैधानिक परिषदको सदस्यको हैसियतले आफू संलग्न भई संवैधानिक नियुक्ति गरे त्यसको विपरीत परेका रिट निवेदनको 1 वर्ष हुँदा पनि प्रारम्भिक सुनवाई समेत नगरेको सशस्त्र प्रहरी अधिकृत रञ्जन कोइराला जसले आफ्नो श्रीमतीलाई नै हत्या गरेका थिए त्यो घोर अपराध थियो र त्यसको कडाभन्दा कडा कारवाहीको माग भइरहँदा पनि उहाँले चाहिँ ज्यान मुद्दा अदालतबाट भएको फैसला उल्टाई कैद घटाएका थिए। न्यायपालिकाको स्वतन्त्रता शुद्धता निष्पक्षता र गरिमामा गम्भीर रूपले कुठाराघात हुने गरी मन्त्री परिषदमा भाग खोज्ने इत्यादि थुप्रै असंवैधानिक कार्य गरेका थिए। नेपाली कांग्रेसकी सांसद डाक्टर लीला सङ्ग्रोला पन्तले प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उहाँले सहज निकास नदिएका कारण महाअभियोग लगाउनु परेको बताउनुभयो। जबराले अदालतभित्र व्यथितिलाई उत्कर्षमा पुर्याएको उहाँले बताउनुभयो। यो प्रस्ताव उपयुक्त छ सभामुख महोदय, किनभने न्यायालयभित्र विविध विकृति व्यथितिलाई उत्कर्षमा पुर्याएको, न्यायालयमा बिचौलियाको राज बढाइएको तथा इजलास गठन तथा मुद्दा फैसलामा समेत मिलोमतो गरेको भनी लामो समयसम्म नेपाल बार एसोसिएसन नागरिक समाज आन्दोलनमा उत्रिएका थिए। यसको सहज निकास स्वयं निलम्बित प्रधान न्यायाधीशले दिनुपर्ने थियो। उहाँले बाटो र मार्ग प्रशस्त गर्नु भएन सभामुख महोदय। त्यसको सहज निकासको लागि यो महाअभियोगको प्रस्ताव हामीले दर्ता गरेका हौं। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सत्तापक्ष र प्रतिपक्षको साझा भएको धारणा राख्नुभयो। उहाँले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। यहाँ नागरिक समाजदेखि लिएर सबैले यसको विरुद्धमा आएको अवस्थामा हामीले यो महाअभियोग प्रस्तावलाई
पास गरेर जानुपर्छ, यसको विकल्प हुँदैन। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधान न्यायाधीश जबरासँग उहाँमाथि लागेको आरोपको सम्बन्धमा बयान लिनुपर्ने बताउनुभयो। प्रतिनिधि सभा पुनर्स्थापना गराएको तर्फ पनि चर्चा छ। यो के हो? प्रधान न्यायाधीश जबरासँग यसबारे बयान लिनुपर्छ। तपाईँलाई के दबाब आएको? यो चाहिँ हामीले छुट्याउनुहुन्न। प्रतिनिधि सभाको आगामी बैठक साउन 24 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। न्युज गृहका लागि एकेन्द्र खत्री, काठमाडौँ।